पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजन हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम बिजनेस टाइममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक उदीप राज ढुङ्गाना। हामी बिजनेस टाइममा विभिन्न व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ। ती संस्थाका प्रमुखहरूलाई अथवा ती संस्थासँग सम्बन्धित रहेका व्यक्तिहरूलाई ल्याएर कार्यक्रममा उपस्थित गराएर कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा अलि हामी भिन्न तरिकाले सञ्चालन गर्न गइरहेका छौँ। पोखरामा आगामी भदौ एक दुई र तिन गते एक्यान एजुकेसनल फेयर हुँदैछ। त्यो फेयरको विषयमा केन्द्रित रहेर केही कुराकानी गर्नेछौँ, केही एउटा संस्थाको विषयमा रहेर पनि कुराकानी गर्नेछौँ। मसँग आज मेरो स्टुडियोमा हुनुहुन्छ इक्यान कास्की, एजुकेसनल कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल कास्कीका भाइस प्रेसिडेन्ट तथा एक्सल पोखरा एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डाइरेक्टर, साथै उहाँ एट्रियम होटल र फोर ब्रदर्स होटल एडभेन्चर ट्राभल्सको पनि एमडी हुनुहुन्छ। विशेष गरी हामी यी अरू विधा अरू व्यवसायहरूभन्दा पनि बढी आज एक्सल पोखरा र एजुकेसनल फेयरको विषयमा कुराकानी गर्नेछौँ। थर्ड इक्यान एजुकेसनल फेयरका फेयर कोअर्डिनेटर तथा एक्सल पोखराका म्यानेजिङ डाइरेक्टर मिलन तिवारी सर मसँग स्टुडियोमा हुनुहुन्छ। मिलन सर, कार्यक्रममा स्वागत छ। धन्यवाद उदीपजी, फेरि गर्न लाग्नुभयो है। तेस्रो फेयर हामी सुरु गर्दैछौँ पोखरामा। के किन औचित्य के रहन्छ लगातार यस्तो फेयर गर्नाले, त्यो के फरक चाहिँ के रहन्छ पोहोर पारको भन्दा अहिले? इक्यान फेयर भन्नाले जस्तो इक्यान एजुकेसन कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल जुन हाम्रो संस्था हामी आबद्ध छौँ र यसमा यो काठमाडौँमा रहेको संस्था हो र यसको शाखा कार्यालय कास्कीमा पनि रहेको छ। कास्कीमा पनि केही मेम्बरहरू हुनुहुन्छ हामी छौँ र यसले हरेक वर्ष विद्यार्थी तथा अभिभावकहरूलाई जस्तो एब्रोडमा गएर उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ उहाँहरूमा जुन जिज्ञासाहरू रहेका हुन्छन् र कन्सल्टेन्सीमा जाँदाखेरि उहाँहरूले बुझेका कुराहरू र उहाँहरूमा रहेका कन्फ्युजनका कुराहरूलाई पनि मेटाउने हिसाबले अलिकति वृहत रूपमा चाहिँ सबैलाई एकदम राखेर निरन्तरताको लागि निरन्तरता हो यस्तो हुन्छ। जहाँ हामी काम गरिरहेका छौँ हामी नर्मल्ली इक्यान भन्नाले इक्यानसँग आबद्ध रहेका संस्थाहरू एब्रोड स्टडीसँग नै रिलेटेड भएर हामी काम गरिरहेका छौँ र स्टुडेन्ट भिजाको रूपमा चाहिँ अब स्टुडेन्ट भिजाको पोलिसीहरू, इमिग्रेसनको पोलिसीहरू र कलेजका रिक्वायरमेन्टहरू एभ्री सिजन अथवा एभ्री इयरमा चाहिँ चेन्ज हुँदै जान्छन् र यो कुराहरू विद्यार्थी अभिभावकहरूलाई हामीले सूचना दिनु जरुरी हुन्छ। त्यही भएर फेयर निरन्तरताको लागि होइन, अपडेटको लागि हो। भनेपछि कतिवटा स्थलहरू अथवा कति कसरी कार्यक्रम गर्दै हुनुहुन्छ? तेस्रो शैक्षिक मेला जुन हामी कास्कीमा भदौको 1, 2 र 3 गते यो पोखरा सिटी हलमा जुन आयोजना गरिरहेका छौँ यसमा हामीसँग 57 स्टल र त्यसमा एक्स्ट्रा 6 पेभिलियन गरेर 63 अल्टुगेदर स्टल रहनेछ। भनेपछि त्यो त्यहाँ चाहिँ हामी अब कन्सल्टेन्सी बिजनेससँग सम्बन्धित मात्रै स्टल हुन्छ कि त्योभन्दा बाहेकको केही स्टुडेन्टहरूलाई आवश्यक पर्ने त्यस्तो केही अरू स्टलहरू पनि राख्नु भएको छ? बिल्कुल, कन्सल्टेन्सीसँग रिलेटेड इक्यानका मेम्बरहरूको चाहिँ स्टल रहन्छ र विदेशमा रहेका केही कलेज र युनिभर्सिटीका चाहिँ स्टलहरू र उहाँको रिप्रेजेन्टेटिभहरू पनि आएर त्यो स्टलमा चाहिँ भाग लिनु इक्यानभन्दा बाहिरकोले त्यहाँ भाग लिनु। पोखराको केसमा चाहिँ कन्सल्टेन्सीसँग आबद्ध रहनुभएका इक्यानभन्दा बाहिर पनि अथवा भोलि इक्यानको मेम्बर हुन चाहनुभएका कन्सल्टेन्सीहरूलाई पनि हामीले आह्वान गरेका छौँ, उहाँहरूको पनि केही स्टलहरू छ। अब यो कहिलेकाहीँ सामान्य रूपमा मलाई लाग्ने कुराहरू के छ भन्दा म्यान पावर, सेकेन्ड म्यान पावर भनेर कहिलेकाहीँ त तपाईँलाई परिरहेको छ नि, तपाईँलाई भनिरहेको छ पत्रकारहरूले कहिलेकाहीँ क्वेसन सोद्धाखेरि यो क्वेसनको रूपमा आउँछ तर भिन्नता छ यसमा। त्यही त म त्यही भनेर त्यसलाई चाहिँ अब हामी चाहिँ होइन है भनेर देखाउनुको लागि पनि फेयर अझ उत्पादक हुने हो होइन। वाट इज द डिफरेन्स? म्यान पावर कम्पनीले एउटा वर्किङ भिजाको लागि काम गरिराखेको हुन्छ होइन, भने इक्यान कन्सल्टेन्सी एसोसिएसन र कन्सल्टेन्सीले चाहिँ स्टुडेन्ट भिजाको मात्रै काम गरिरहेको हुन्छ। कुनै पनि इक्यानको मेम्बरले इक्यानसँग रिलेटेड भएको कन्सल्टेन्सीहरूले हामी वर्किङ भिजाको काम गर्छौँ, वर्किङ भिजाको इन्फर्मेसन दिन्छौँ भनेर कसैले पनि भन्दैन र काम पनि गर्दैन। हामी बिल्कुल स्टुडेन्ट भिजासँग भन्दैनन्। इक्यानको मेम्बरहरूले अहिलेसम्म भनेको छैन, हाम्रो एउटा कोड अफ कन्डक्ट नै छ, हामी त्यही अनुसार चल्छौँ र कुनै पनि मेम्बरले त्यो भनेको सुन्नुमा आएको छैन र भन्दैनन् पनि।
त्यस्तो भने त सबै हाम्रो जति पोखरामा हुनुहुन्छ नि त कन्सल्टेन्सी बिजनेसहरू उहाँ सबैलाई एकान मिलाउनु पाए त सबै हाम्रो स्टुडेन्टहरू थिए तिनीहरू त राम्रो हुने रहेछ. हाम्रो पहल त्यही नै हो, हाम्रो पहल त्यही नै हो. र जति पनि बिजनेसमा यो फिल्डको बिजनेसमा आउनु भएको छ उहाँहरूलाई चाहिँ एउटा मर्यादित बिजनेसको रूपमा चाहिँ काम गराउने र इक्यानसँग आबद्ध गराउने र इक्यानका कोड अफ कन्डक्टमा रहेर आफ्नो बिजनेसलाई सञ्चालन गर्ने सही सूचनाहरू विद्यार्थी अभिभावकलाई दिने भन्ने हाम्रो पहल हो. पहल चाहिँ कति गर्नु भएको छ ती बिजनेस प्लानहरूलाई चाहिँ बिजनेस हाउस कन्सल्टेन्सीहरूलाई चाहिँ हामी बेला बेलामा उहाँहरूको अफिसमा भिजिट गरेर भए पनि इक्यानको मेम्बरसिप हुनुको लागि आग्रह गरिरहेको छौँ. र केही उहाँहरूका पनि कन्डिसन छन् जस्तो इक्यानको जुन मेम्बरसिप लिनको लागि पनि केही रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट मिट नभएको कारणले गर्दा पनि उहाँहरू कोही आउनु चाहे पनि आउनु सकिरहनु भएको छैन. होइन, बिस्तारै त्यो रिक्वायरमेन्टहरू मिट गरेर उहाँहरू चाहिँ आउनुहुन्छ भन्ने हामीले आशा. विशेष गरी चाहिँ तपाईँ कन्सल्टेन्सीको जुन शुद्ध तपाईँले व्यवसाय गरिरहनु भएको छ, जुन एउटा पवित्र व्यवसाय गरेर मान्छेहरूलाई बाहिर पठाउने काम गरिरहनु भएको छ, त्यस्ता कन्सल्टेन्सीहरू जसले त्यो म्यान पावरको काम गरिदिइरहेछन् त्यसले तपाईँहरूको प्रतिष्ठामै दबा लगाइदिएका छन् नि त. प्रतिष्ठानलाई मात्रै नभइकन यो बिल्कुल नेपाल गभर्मेन्टले नै बनाएको जुन नीति नियमको विपरीत नै काम गर्ने कन्सल्टेन्सहरू केही रहेछन् भने यो नेपाल गभर्मेन्टको पनि चासोको विषय हो. यो इक्यानले मात्रै हेर्ने भन्ने कुरा पनि होइन. होइन, हामीले सम्बन्धित निकायमा यसको चाहिँ पहल गर्ने, यसको चाहिँ कुराहरू सूचनाहरू पुर्याउने त्यो रेस्पोन्सिबिलिटी हाम्रो हुन्छ र हामी गर्छौँ. अहिले त्यही भएर नै मलाई लाग्छ कन्सल्टेन्सी बिजनेसलाई अलिकति मर्यादित हिसाबमा लैजाने हिसाबमा पनि नेपाल गभर्मेन्टले जुन शिक्षा मन्त्रालयले नै एउटा निर्देशिका जारी गरेर कन्सल्टेन्सीहरूलाई शिक्षा मन्त्रालयको क्राइटेरियामा नै ल्याउन खोजिरहेको छ र हामी केही कन्सल्टेन्सीहरू त्यसमा आबद्ध पनि भइसकेका छौँ. र बिस्तारै मलाई लाग्छ अब शिक्षा मन्त्रालयको रिक्वायरमेन्ट मिट नगरिकन यो बिजनेसमा चाहिँ कसैले पनि काम गर्ने अवसर. मैले चाहिँ कहिलेकाहीँ चाहिँ बोर्डिङ बोर्डहरू अथवा चाहिँ कहिलेकाहीँ चाहिँ पत्र पत्रिकामा कहिले इन्टरनेटमा कहिलेकाहीँ यताकता देखिरहने गर्छु कि 100% भिजा सक्सेस होइन यस्तो खालको कुराहरू त वास्तवमा इक्यानको कोड अफ कन्डक्टभित्र पर्छ जस्तो मलाई लाग्दैन. कहिलेकाहीँ आउँछन् ती कुराहरू आउँछन् तर इक्यानको मेम्बरबाट त्यो कुराहरू आउँदैन. हो त, त्यसले गर्दाखेरि त तपाईँको इक्यानहरू जसरी अगाडि बढ्नु भएको छ नि त्यसलाई त समस्या पारिदियो नि. तपाईँले शुद्ध रूपमा तपाईँले 100% पठाउनु भयो होला तर उनीहरू नपठाएको व्यक्ति भने हामी 100% नै पठाउँछौँ भनेपछि त तपाईँले कामै गरेर काम नगरिकन त्यो गर्दा यहीँनिर नै हाम्रो अब्जेक्सन के छ भने उद्योगजी जस्तो कुनै पनि कन्सल्टेन्सीले भिजा दिने होइन, विद्यार्थीले पनि अभिभावकले पनि त्यो बुझ्न जरुरी छ. आजको 21st सेन्चुरीको अभिभावक तथा विद्यार्थीहरूलाई यो कुरा उनीहरूको हातमै इन्टरनेट छ, मोबाइलमा उनीहरू चेक गर्न सक्छ र भिजाको लागि चाहिने रिक्वायरमेन्ट के छ भनेर उनीहरूले बुझेको हुन्छ. र एब्रोडमा विदेशमा गएर उच्च शिक्षा हासिल गर्न खोजेको कुनै पनि विद्यार्थी त्यति साह्रो लाटो पनि छैन कि जुन यस्तो खालको चाहिँ विज्ञापनहरू देखाएर प्लगमा फस्ने खालको उसले पनि जज गर्न सक्छ. त्यो एकदमै त्यस्तै कन्ट्रीहरूमा काम गरेको देखिन्छ केही कन्सल्टेन्सीहरूले जसको रिक्वायरमेन्ट एकदमै विक छ अनि सिमिलर टु वर्किङ भिजाको रूपमा चाहिँ उनीहरूले चाहिँ त्यसलाई प्रचारबाजी गरिदिएको हुनाले अलिकति कन्फ्युजन क्रिएट गरिदिएको. तर हामी विद्यार्थी अभिभावकहरूलाई यो सूचना पनि दिन चाहन्छौँ कि यही फियरको माध्यमबाट अथवा हाम्रो अफिसमा भिजिट गरेर भए पनि वाट इज राइट वाट इज रङ यो कुरा छुट्याउनुहोस् र तपाईँ कुनै पनि देशमा गएर उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने त्यो देशको चाहिँ कुन कलेजमा जानु छ, त्यो कलेजको स्टाटस कस्तो छ, त्यो युनिभर्सिटीको चाहिँ स्टाटस कस्तो छ, अथवा त्यो कन्ट्रीको भिजा पोलिसी स्टुडेन्ट भिजा पोलिसी कस्तो छ, त्यसलाई चाहिने रिक्वायरमेन्टहरू डकुमेन्ट्सहरू के हुन् यो कुराहरू बुझेर मात्रै एप्लाई गर्नुहोस् भन्छौँ हामी चाहिँ. यी तरै हामी इक्यानसँग जोडिएका केही राम्रा नराम्रो पक्षहरूलाई केलाउने प्रयत्न गऱ्यौँ, केही तपाईँका शिक्षक अभिभावक हेरिराख्नु भएको छ उहाँलाई चाहिँ म बताउने प्रयत्न गऱ्यौँ. अब फर्क्यौँ फेरि इक्यान फेयरतिर, त्यहाँ चाहिँ कस्तो खालको स्टुडेन्टहरू आएर कुन कुन देशको लागि चाहिँ विशेष गरी त्यो एडभाइस लिन सक्छन् अथवा काउन्सल लिन सक्छन्? यस्तो छ, इक्यान फेयर बेसिकल्ली यो हामीले टार्गेट गरेको भनेको विदेशमा गएर उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरू. त्यसमा कुनै पनि लेभलमा स्टुडेन्टहरू जान सक्छ. नर्मल्ली जाने भनेको प्लस टू पछाडि अन्डर ग्रेजुएट लेभल, द्याट इज ब्याचलर्स, होइन, ब्याचलर्स लेभल भन्छौँ हामी. त्यसमा नेपालमा प्लस टू कम्प्लिट गरेको स्टुडेन्टहरू विदेशमा गएर ब्याचलर्स लेभलमा जोइन गर्न सक्छ. अर्को यहीँ ब्याचलर्स कम्प्लिट गरेको स्टुडेन्टहरू मास्टर प्रोग्रामको लागि विदेशमा गएर चाहिँ अध्ययन गर्न सक्छ. र कोही मास्टर यहीँ कम्प्लिट गर्नुभएकोहरू छ भने पनि एमफिल र पिएचडीको लागि चाहिँ जान सक्नुहुन्छ. यो टार्गेटेड ग्रुपहरूलाई हेरेर र यो लेभलको विद्यार्थीहरूलाई हेरेर हामीले चाहिँ त्यहाँ चाहिँ प्रोग्रामहरू सञ्चालन गर्छौँ र हामी सूचनाहरू प्रदान गर्छौँ. कुन कुन देशको लागि चाहिँ विशेष गरी जो अब जान सक्नुहुन्छ विद्यार्थीहरू चाहिँ कुन देशको लागि त्यहाँ बुझ्न आउन सक्नुहुन्छ? इक्यान फियरमा यही नै देश जस्तो कहिलेकाहीँ इक्यानले पनि गर्ने गर्छ, जस्तो अस्ट्रेलिया फियर, न्युजिल्यान्ड फियर, युएस फियर भनेर, होइन, त्यो मात्रै नगरिकन अहिले पोखरा इक्यानले गरेको फियर भनेको सम्पूर्ण देशहरूको लागि, विशेष गरी अब धेरै फोकस त हाम्रो देशबाट स्टुडेन्टहरूको फोकस जाने भनेको इङ्ग्लिस स्पिकिङ कन्ट्री नै हुन्छ, जस्तो युएस, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, युके, यो देशहरूमा धेरै विद्यार्थीहरू जान चाहने र गएका पनि रेकर्डहरू देखिन्छन्. बेसिकली फोकस त यही कन्ट्री हुन्छ र केही जस्तो अहिले आएको कन्ट्रीहरूको रूपमा जापानको एजुकेसनको कुराहरू र युरोपका केही कन्ट्रीहरूको कुराहरू पनि हामी त्यहाँ चाहिँ कुराहरू गर्छौँ.
यु क्यान फियर भए तपाईँको एउटा एक्सलमा आएर जुन काउन्सिलिङ लिइरहेको हुन्छ नि त्योभन्दा फरक चाहिँ के रहन्छ? बिल्कुल फरक हुन्छ, किनभने एक्सलमा एक्सलले सबै कन्ट्रीलाई रिप्रेजेन्ट गर्दैन। जस्तो एक्सलले अस्ट्रेलिया, न्युजिल्यान्ड, युएस, युकेलाई बढी फोकस गरेर काम गरिरहेको छ भने कोही विद्यार्थीहरू हुनुहुन्छ त्यो देशभन्दा पनि बाहिरको देशमा गएर चाहिँ पढ्न चाहनेहरू र आफ्नो क्यारियरलाई चाहिँ त्यो डेस्टिनेसनमा पुर्याएर चाहिँ त्यहाँको एजुकेसनलाई चाहिँ ग्र्याप गर्ने चाहिँ मनस्थिति भएका स्टुडेन्टहरू पनि हुनुहुन्छ। मार्केटमा अस्ट्रेलिया, न्युजिल्यान्ड, युएस, युके मात्रै जाने स्टुडेन्ट हुनुहुँदैन, अरू कन्ट्रीको चाहिँ अप्सन त फेरि अर्को कन्सल्टेन्सी जानु पऱ्यो भने यु क्यान फियरले त्यो इन्भाइरोमेन्टलाई क्रिएट गरेको छ। हरेक कन्सल्टेन्सीले डिफ्रेन्ट प्रोग्रामहरू सञ्चालन गर्नुभएको छ र त्यो सबै बुझ्ने अवसर चाहिँ त्यहाँ हुन्छ। भनेको धेरै दौडिन परेन भन्ने खालको कुरा, एउटै स्पेसमा धेरै युनिभर्सिटी, धेरै कलेजको रिप्रेजेन्टेटिभ पनि भेट्न पाएने अनि इमिग्रेसनका चाहिँ एक्स भिजा अफिसरहरू पनि हामीसँग आउँदै हुनुहुन्छ केही कन्ट्रीका, उहाँहरूसँग पनि डाइरेक्टली प्रत्यक्ष रूपमा के हो त एक्ज्याक्ट इन्फर्मेसन, भिजा कसरी हुन्छ, स्टुडेन्ट भिजा चाहिँ नेपालको चाहिँ, किनभने नेपालबाट हेर्दा त्यति धेरै हाई लेभलमा भिजाहरू छैन कुनै पनि कन्ट्रीको, होइन, किन यो रिफ्युज हुन्छ, डकुमेन्ट के पुग्दैन, के चाहियो एक्ज्याक्टली भन्ने कुराहरू पनि उहाँले त्यही प्लेसमा चाहिँ सबै कुरा भेट्ने हुनाले त्यो एउटा चाहिँ अवसर पनि हुन्छ। प्रत्येक स्टलमा हुन्छ कि अथवा चाहिँ एउटा विशेष आफ्नो आफ्नो कन्सल्टेन्सीले आफ्नो आफ्नो प्रोग्राम सेल गर्ने भएको हुनाले अब एउटै रुममा अब एक्सलको मात्रै स्टल नभएको त्यहाँ अरू कन्सल्टेन्सीको स्टल छ, स्टलले त हरेक स्टललाई चाहिँ भिजिट गर्न सक्छ र उसले कुन कन्ट्रीको ऊ इन्ट्रेस्टेड छ त्यही स्टलमा गएर उसले चाहिँ सूचना गर्छ। एक्स भिसा अफिसरहरू पनि धेरै नै आउने सम्भावना छ त्यो कन्सल्टेन्सीकै पहलमा जो उहाँहरूकोसँग रिलेसनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कलेजहरू पनि विभिन्न देशबाट कलेजहरू विभिन्न देशका कलेजका रिप्रेजेन्टेटिभहरू र युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू जो नेपालमा काम गरिराख्नु भएको छ उहाँहरू पनि कोही पनि विद्यार्थीहरू जो चाहिँ तपाईँको कन्सल्टेन्सीबाट जान चाहन्न म सिधै कलेजसँग कुरा गर्छु भने पनि उहाँका रिप्रेजेन्टेटिभ त्यहाँ आउनुहुन्छ उहाँसँग कुरा गर्न सक्नुहुन्छ सक्नुहुन्छ त्यहाँ आएका रिप्रेजेन्टेटिभहरूसँग उहाँले कुरा गर्न सक्नुहुन्छ। भलै तपाईँको काउन्सिलिङ चाहिँ तपाईँको कन्सल्टेन्सीबाट गरे पनि रियल फ्याक्ट कुरा चाहिँ उहाँले चाहिँ सक्नुहुन्छ लिन सक्छ एउटा अवसर हो त्यो चाहिँ एक एन्ड फेयरको कन्सल्टेन्सीमा भन्दा फरक रहेको चाहिँ त्यो फरक डाइरेक्टली कुराकानी गर्न मिल्ने भयो एउटा, अर्को कुरा चाहिँ सबै कुराहरू सबै कन्ट्रीको कुराहरू चाहिँ उहाँले चाहिँ बुझ्न सक्नुहुन्छ र अनि उहाँले आफैले आफैलाई जजमेन्ट गर्न सक्नुहुन्छ कि मेरो डकुमेन्ट्स कुन कन्ट्रीको लागि फिट छ त, कुन कलेजको लागि फिट हुन्छ, रिक्वायरमेन्ट कहाँ पुग्छ त भन्ने कुराहरू। जस्तो युएस भन्ने बित्तिकै युएसका हरेक युनिभर्सिटीमा एउटै रिक्वायरमेन्ट हुँदैन नि, हरेक कलेजको चाहिँ हरेक युनिभर्सिटीको रिक्वायरमेन्ट फरक छ, एडमिसनको रिक्वायरमेन्ट, भिजा रिक्वायरमेन्ट एउटै होला तर पनि युनिभर्सिटीको एडमिसन रिक्वायरमेन्ट फरक छ, त्यो कुराहरू उहाँले जज गर्न पाउने हुन्छ त्यहाँनिर। पहिलो इक्यान फियर माघमा गर्नुभयो, दोस्रो मक्सिरमा गर्नुभयो, तेस्रो आएर भदौमा गर्नुभयो। सुरुवातको दिनमा पोखरामा जस्तो हामीले पहिलो इक्यान फियर पोखरामा गर्दाखेरि काठमाडौँको इक्यानले सातौँ इक्यान फियर गरेर राखेको थियो र काठमाडौँमा सातवटा इक्यान फियर चल्यो भने पोखरामा किन हामी पोखरा आफैमा शैक्षिक नगरी फेरि यो अब विदेशमा फेरि विद्यार्थीहरू गएर उच्च शिक्षा हासिल गर्ने त्यो एउटा अवसरको रूपमा पोखरालाई पनि हेरिरहेको र धेरै विद्यार्थीहरूको चाहना पनि त्यतातिर भइरहेको भने यो माहौल चाहिँ किन पोखरामा क्रिएट नगर्ने, किन त्यति एउटा चाहिँ सूचनाको लागि काठमाडौँ जानुपर्ने स्टुडेन्टलाई भने काठमाडौँभन्दा पनि बाहिर पनि हामीले त्यही लेभलको फेयर चाहिँ सञ्चालन गर्न सक्छौँ है भन्ने हिसाबले हामीले पहिलो फेयरलाई सुरुवातको रूपमा चाहिँ सुरु गऱ्यौँ र त्यति बेला हामीले त्यो प्लानिङ गर्दाखेरि टेन्टेटिभ हिसाबमा टाइम चाहिँ माघको महिना रह्यो। पछि हामीले के क्यालकुलेसन गऱ्यौँ भने विद्यार्थीहरूको एउटा जुन इक्जाम सिद्ध्याएर बसेको सेड्युल र रिजल्ट आउने टाइमिङ चाहिँ माघभन्दा अलिकति अगाडि ल्याउँदाखेरि चाहिँ त्यो टाइमिङ चाहिँ राम्रो हुने हो कि, किनभने रिजल्ट आइसकेको छ तर फियर चाहिँ माघमा पुर्याउँदाखेरि चार महिना अझै वेट गरेर फियरलाई कुर्नुपर्ने कन्डिसन होइन त्यो नहोस् भनेर अलिकति अगाडि ल्यायौँ र हाम्रो फेरि एकाडेमिक क्यालेन्डरहरू पनि चेन्ज हुँदै गयो त्यसले गर्दा हाम्रो फियरको क्यालेन्डर पनि बिस्तारै अगाडि सर्या हो। अब मलाई जस्तो लाग्छ अब हाम्रो फियर साउन र भदौकै महिनामा हरेक वर्ष कन्टिन्यू हिसाबमा जान्छ। भनेपछि अब आउने फेयरहरू इक्यानका अब यही टाइम सेड्युल चौथौँ, पाँचौँ, छैटौँ, सातौँ यी फेयरहरू चाहिँ हामीले सम्भवतः भदौको महिनामा हेर्न सक्छौँ। भदौमा अब भदौमा पोखरामा इक्यान फेयर हुन्छ भन्ने कन्सेप्टमा चाहिँ अबका फेयरहरू चाहिँ जान्छ भन्ने मलाई लाग्छ। तयारी चाहिँ कहाँसम्म पुग्यो अहिलेको अवस्थामा? तयारी त अलमोस्ट हाम्रो पार्टबाट सिधाइसकेका छौँ, अब केही लास्ट आवरका कामहरू बाँकी छन् जो आजै गर्न नमिल्ने कामहरू, जस्तो सिटी हलमा हामी प्रोग्राम चलाउँदैछौँ त्यहाँ चाहिँ केही स्टलहरू बाहिर स्पेसमा पनि बनाउनु पर्ने छ, बिसवटा स्टलहरू हाम्रो बाहिर छन्, त्यो बिसवटा स्टल बाहिर अरू त हलभित्र हो अनि फेरि त्यो हल भनेको सार्वजनिक हल, बेला बेलामा अरू पनि प्रोग्राम भएको हुनाले अरूको प्रोग्रामलाई डिस्टर्ब गर्न पनि नमिल्ने, हाम्रो फेयरभन्दा एक दुई दिन अगाडि मात्रै हामीले त्यहाँ स्टल क्रिएट गर्नुपर्ने हुन्छ, त्यति मात्रै काम बाँकी छ। प्रमोसनल हिसाबमा अन्य इन्टरनल कामहरू जुन इक्यानले गर्नुपर्ने एउटा आयोजकको हिसाबमा गर्नुपर्ने सबै कामहरू हामीले टुङ्गाइसकेका छौँ। भनेपछि अब लगभग हामी चार पाँच दिनपछि चाहिँ तपाईँ चाहिँ अब पूर्ण सम्पूर्ण कुराहरू चाहिँ सकिएको हुन्छ।
कुरा त सम्पूर्ण नै सिद्ध्या हो, त्यही स्टल बनाउने काम मात्रै बाँकी छ। स्टल अब त पोहोर जस परा जस्तो नै स्टल बनाउँदै हुन्छ कि केही फरक केही छ त्यस्तो? यस्तो छ, त्यो स्टलहरू जो कन्सल्टेन्सहरूले त्यहाँ भाग लिँदै हुनुहुन्छ, जुन स्टलमा आफू बस्नु हुँदैछ, त्यही कन्सल्टेन्सीले नै त्यो आफ्नो स्टलको डेकोरेसन गर्नेदेखि लिएर त्यो गर्ने काम गर्नुहुन्छ। तर हामीले के मात्रै दिन्छौँ भने एउटा लेआउट दिन्छौँ, त्यो लेआउट चाहिँ पोहोर परारकै स्टाइलमै छ, लेआउट चाहिँ फरक छैन। म एउटा कुरा सोध्न मैले लागिरहेको थियो अघिबाट, जस्तै अहिले कुरा निस्केको थियो, हामी इकानको जो इकानियनहरू हुनुहुन्छ उहाँहरू र उहाँहरूभन्दा बाहिरको संस्थाहरू जो कन्सल्टेन्सीमै काम गरिरहनु भएको छ, ती व्यक्तिहरू पनि आएर त इकानको कोड अफ कन्डक्टमै आएर त्यहाँ काम गर्लान्? हामीले कुरा गरेको छौँ, जुन इक्यानभन्दा पनि बाहिरको केही कन्सल्टेन्सहरू पनि स्टलमा आएर चाहिँ भाग लिनु खोज्नु भएको छ। हामीले स्टल बुकिङ लिने बेलामै हामीले इक्यानको कोड अफ कन्डक्टहरू उहाँलाई चाहिँ साइन गराएर मात्रै, यो इक्यानको कोड अफ कन्डक्टभन्दा पनि फियरको कोड अफ कन्डक्ट बनाएको छौँ हामीले त्यहाँ चाहिँ, एउटा फियर उहाँहरूलाई चाहिँ इक्यानको कोड अफ कन्डक्टसँग अहिले तत्काल रिलेटेड भएन, हामीले फियरको कोड अफ कन्डक्ट बनाएको छौँ। फियरमा कसरी सहभागी हुने, के कुराहरू त्यहाँ गर्न पाइने, के कुरा गर्न नपाइने भनेर हाम्रो एउटा चाहिँ मोनिटरिङ कमिटी छ फियरको, त्यो मोनिटरिङ कमिटी ले चाहिँ एउटा चाहिँ कोड अफ कन्डक्ट नै तयार गरेको छ। त्यो कोड अफ कन्डक्टमा उहाँले पहिला साइन गरिसकेपछि मात्रै स्टल बुकिङ गर्नुभएको छ। मलाई लाग्दैन कि अब उहाँले त्यो नमानिकन चाहिँ अरू कामहरू गर्नुहुन्छ भने नैतिकताको रूपमा इमान्दार रहनुहुनेछ भन्ने कुरा हाम्रो विश्वास रहनु पर्यो। उहाँहरू त उसमा जवाफदेही हुनुपर्ने हुन्छ, त्यो किनभने त्यो उहाँले पहिले साइन गरेर हामी मान्छौँ र स्टलमा यो अनुसारमा हामी भाग लिन्छौँ। जवाफदेही भन्दा पनि इमान्दार हुनु पऱ्यो भनेर चाहिँ अझ राम्रो होला, जब जवाफदेही भन्दा भोलि बिगारेर फेरि होइन गरिहाल्यो भन्नु भने इमान्दार हुनु पऱ्यो र गर्नु भएन, त्यही किनभने उहाँले त्यो पहिले नै त्यो टर्म एन्ड कन्डिसनलाई एग्री गरेर नै उहाँहरू स्टल बुक गर्नुभएको छ भने त्योभन्दा बाहिर पक्कै जानुहुन्न, जानुभयो भने हाम्रो मोनिटरिङ कमिटी छ, उहाँले उहाँलाई चाहिँ कुरा गर्नुहुन्छ। कति जति भिजिटरको अपेक्षा गर्नुभएको छ पश्चिमाञ्चललाई केन्द्र बनाएर हामीले पुन्जुन पोखरामा शैक्षिक मेलाहरू आयोजना गर्दै आइरहेका छौँ, यो तेस्रो हो र एकदमै वृहत रूपमा चाहिँ यो आयोजना भइरहेको छ यो मेला, शैक्षिक मेला। तर यो अन्य मेलाभन्दा बिल्कुल फरक मेला हो, जस्तो पोखरामा मेला भन्ने बित्तिकै कमन रूपमा हेरिन्छ, जस्तो व्यापार मेला हुन्छ, अन्य जस्तो रेस्टुरेन्टहरूका चाहिँ मेला हुन्छन् होइन, अनि टुरिज्म सेक्टरको आफ्नो मेला हुन्छ, अन्य क्लबहरूले आफ्नो मेला गर्नुहुन्छ, त्यहाँ नाचगान हुन्छ, हास्य कलाकारहरू आउनुहुन्छ, काम गर्नुहुन्छ, हँसाउनुहुन्छ, दर्शकहरूलाई धेरै आउनुहुन्छ। तर हाम्रो मेला बिल्कुल शिक्षासँग रिलेटेड छ र हाम्रो टार्गेटेड ग्रुप भनेको जो विद्यार्थी विदेश गएर पढ्न खोज्नु भएको छ र उहाँहरूको प्यारेन्ट्सहरू अभिभावकहरू, किनभने विद्यार्थीले मात्रै बुझेर भएन, त्यो कुराहरू अभिभावकले पनि बुझ्नु जरुरी छ, उहाँहरूको नानी बाबुहरूलाई विदेश पठाउने भन्ने कुराहरू चाहिँ होइन पढ्न पठाउनको लागि। त्यसले गर्दाखेरि हाम्रो टार्गेटेड ग्रुप भनेको एउटा लक्षित ग्रुप मात्रै छ र मलाई लाग्छ यो फियरमा राम्रै उत्साहजनक सहभागिता हुनेछ, किनभने अघिल्ला दुइटा फेयर पनि एकदमै राम्रो सहभागिता साथ सम्पन्न भएको थियो र पश्चिमाञ्चललाई केन्द्र बनाएको हुँदाखेरि 10,000 बढी विद्यार्थी अभिभावकहरूले मेलामा भिजिट गर्नुहुन्छ भन्ने हाम्रो एउटा आयोजकको चाहिँ ठम्याइ छ। भनेपछि त यस्तो मलाई अहिले चाहिँ तपाईँहरूको पोहोर र परारका इक्यानका फेयरहरूमा चाहिँ सामान्यतया शनिबारलाई शुक्रबारलाई पारेर लक्षित गरिन्थ्यो, त्यसले गर्दा विद्यार्थीलाई पनि सहज हुन्थ्यो किनकि कलेजको दिन छोडेर आउनु पर्थ्यो, अहिले त विद्यार्थीलाई अप्ठ्यारो पारिदिनु भयो नि तपाईँहरूले। हाम्रो फेयर चाहिँ मङ्गलबार बुधबार बिहिबार छ, टाइमको हिसाबमा चाहिँ बिदाको दिन परेको छैन, त्यसमा केही टेक्निकल केही बुझ्नै चाहेका विद्यार्थीलाई पनि अप्ठ्यारो पर्दैन होइन, त्यस्तो अप्ठ्यारो हुँदैन, किनभने हाम्रो फियरको टाइम भनेको 10 बजीबाट 6 बजीसम्मको छ, जस्तो कलेज जाने विद्यार्थी पनि 3 बजे 4 बजे उसको छुट्टी भइसकेका हुन्छ, कलेजको टाइम सिद्ध्याएर भए पनि ऊ स्टलमा आएर चाहिँ सूचना लिन सक्छ, त्यसले गर्दाखेरि त्यो टाइम चाहिँ 1-2 घन्टाको सेमिनार जस्तो हुँदैन फियर चाहिँ। अब इभन कोही जब गर्दै हुनुहुन्छ भने पनि आफ्नो अफिस टाइम सिद्ध्याएर पनि उहाँहरू आउनु मिल्ने खालको चाहिँ टाइमिङ भएको हुनाले त्यो अनुकूल मिलाएर उहाँहरू पक्कै आउनुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यही त भएन, परम्पराको तुलनामा जुन एउटा चाहिँ जति उत्साहप्रद हुन्थ्यो नि त्यो चाहिँ शनिबार पर्दाखेरि चाहिँ जस्तै हुन्छ नि, कहिले काहीँ ल त बाबाले छोरीलाई लिएर गइदिने, त्यहाँ त एकजना मात्रै आउने भिजिटर्स अझ बढ्थ्यो, अझ उत्साहप्रदमा चाहिँ मेला सफल हुन्थ्यो जस्तो लागेन। गएको 2 वर्ष हाम्रो फेयरको टाइम चाहिँ शनिबार बिचमा परेको थियो, बिचको एक दिन चाहिँ छुट्टी भएको टाइम थियो, त्यो हिसाबमा दुइटै कुरा हुन्छ, चुनौतीबाट थोरै रहन्छ कि भन्ने कुरामा चिन्ता मात्र होइन, दुइटै कुरा हुन्छ त्यसमा, जस्तो शनिबार कतिपयको के हुन्छ भने आफ्नै सेड्युल पनि हुन्छ फेरि, किनभने हप्ताभरि एकतिर बिजी भइरहेको हुन्छ, शनिबारको सेड्युल अन्तै बनाएर कहीँ कतै भिजिट गर्न जाने अथवा चाहिँ केही प्रोग्रामहरूमा एटेन्ड गर्ने त्यस्तो खालको पनि सेड्युल हुन्छ, त्यसले गर्दा उहाँहरू त जसै पनि शनिबार पनि आउनुहुन्थेन होइन। तर मलाई लाग्दैन कि अब विद्यार्थी अभिभावकहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई यो बाहिरले चाहिँ फरक पार्छ जस्तो मलाई लाग्दैन, किनभने हामी त कन्सल्टेन्सी त आइतबारदेखि शुक्रबारसम्मै चलाउँछौँ,
होइन हाम्रो अफिसमा त उहाँहरू जसै भिजिट गर्न आइरहनु भएको छ भने फियरमा त नआउने अबदेखि एकजनाले चाहिँ शनिबारलाई तागेर चाहिँ कार्यक्रम गर्दैन कार्यक्रम गर्छ त्यो अनुकूल हेरेर शनिबार पर्न पनि सक्छ र अन्य बारहरू पर्न पनि सक्छ. अब इकान फियरका केही कुराहरू गरिसकेपछि अब एक्सलतिर फर्क्यौँ. एक्सलले चाहिँ के गरिरहेको छ अहिले पोखरामा? एक्सल पोखरा एजुकेसन कन्सल्टेन्सी हामी 2009 पोखरामा चाहिँ कन्सल्टेन्सीको हिसाबमा काम गरिरहेको छौँ र विगतबाटै हामी इकानको मेम्बरको रूपमा त्यो कोड अफ कन्डक्टलाई ठिकसँग राखेर हामी काम गरिरहेको छौँ र एक्सलले आफ्नो प्रोग्रामलाई चाहिँ प्रमोसन गर्ने हिसाबमा बिल्कुल इङ्ग्लिस स्पिकिङ कन्ट्रीलाई मात्रै टार्गेट गरेर चाहिँ प्रोग्राम लन्च गरिरहेको छ. जस्तै हामी युएस, युके, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड यो प्रोग्रामहरू चाहिँ यो कन्ट्रीका चाहिँ कलेज र युनिभर्सिटीसँग चाहिँ एक्सलले काम गरिरहेको छ. बेहतर रूपमा चाहिँ अब कुन कन्ट्रीमा चाहिँ बढी एक्सलबाट चाहिँ विद्यार्थीहरू गइरहेको अवस्था हो? अब डाटाकै रूपमा हेऱ्यो भने त फरक छ. जस्तो 2009 हेऱ्यो भने युकेको अलिकति बढी भिजा रेट देखिएको र एक्सल पनि त्यतातिर अलिकति बढी काम गरेको देखिएछ र त्यस पछाडि अस्ट्रेलिया, न्युजिल्यान्डका चाहिँ र युएसका यो तिनवटा कन्ट्रीहरू चाहिँ बढी फोकस भएको छ. विशेष गरी अब अस्ट्रेलिया, न्युजिल्यान्ड, युएस र युके नै विशेष गरी बढी सक्सेस रूपमा चाहिँ एक्सलबाट विद्यार्थीहरू गइरहनु. हामी तिनै कन्ट्रीहरू काम त्यस्तो विद्यार्थीहरू हुनुभयो भने चाहिँ सिधै एक्सलमा सम्पर्क गर्न सक्नुभयो. हजुर, बेसिकली इङ्ग्लिस स्पिकिङ कन्ट्री नै फोकस गरेर हामी काम गरिरहेको छ. त्यसले गर्दा अलिकति इकेआरमा जापानिजहरू चाहिँ अलिक जापानिजसँग सम्बन्धित कन्सल्टेन्सी अलिक कम भएको हो. केही कन्सल्टेन्सी हुनुहुन्छ र केही कन्सल्टेन्सी इन्ट्रेस्टेड पनि हुन्छ इकेआर मेम्बरको लागि. उहाँले आवेदन पनि दिइसक्नु भएको छ. हामी यही फियरको लेख माहौलले गर्दाखेरि उहाँहरूको चाहिँ त्यो फाइललाई चाहिँ त्यो अलिकति अगाडि लगाउन नसकेको दुई चारवटा फाइल हाम्रो अफिसमा आइसकेका छ. जापानसँग रिलेटेड भएका कम्पनीहरूको फाइल हामी पनि इकान मेम्बर हुन्छौँ भनेर र केही कन्सल्टेन्सीहरू हाम्रो अहिले स्टलमा पनि भाग लिँदैनुहुन्छ र केही पहिल्यै पनि हुनुहुन्छ नभएको पनि होइन. तर उहाँहरूको चाहिँ कस्तो छ भन्दा जापान मात्रै काम गर्ने कन्सल्टेन्सीहरू केही हुनुहुन्छ र उहाँहरूले एउटा उहाँहरूको एउटा तदर्थ समिति पनि छ मलाई लाग्छ पोखरामा. जापान मात्रै काम गर्ने कन्सल्टेन्सीहरूको एउटा समिति छ. त्यो संस्थाको रूपमा त छैन, एउटा समितिको रूपमा चाहिँ उहाँले चाहिँ काम गरिराख्नु भएको छ र हामीले त्यो समितिसँग पनि कुरा गरिराखेको छौँ र मलाई लाग्छ अब त्यो समिति पनि पुरै इकानकै मेम्बरको रूपमा चाहिँ आउनुहुन्छ भन्ने चाहिँ. इकान आफै एउटा पवित्र एउटा चाहिँ शुद्ध एउटा राम्रो बिजनेस माइन्डेड रूपमा चाहिँ अगाडि बढेर त्यो एउटा उद्देश्य लिएर अगाडि बढिरहेको छ. यसमा अरू संस्थाहरू पनि पोखरामा त्यहीसँग सम्बन्धित कन्सल्टेन्सीसँग सम्बन्धित अरू संस्थाहरू पनि खोलिरहेका छन् र खोलिसकेका छन् र केही खुल्ने प्रयत्नमा छन्. त्यो गाईको यताउति सुन्ने गर्दाखेरि चाहिँ त्यो त कुनै औचित्य छ र भने विकेन्डमै आयो हुँदैन ल्यायो हुँदैन. त्यसको औचित्य हामी देख्दैनौँ. त्यसको आए हुन्छ, हामी स्वागत गर्छौँ. त्यसमा त्यस्तो बााउन्ड्री केही पनि छैन. हामी ल्याउँछौँ, हामी कल पनि गरिरहेछौँ, हामी डाइरेक्टली भिजिट पनि गरिरहेछौँ उहाँहरूको अफिसमा, उहाँहरूको चाहिँ कार्यालयमा गएर पर्सनल भिजिट पनि गरिरहेछौँ. र मैले अघि नै भने इकेन्डको आफ्नै एउटा कोड अफ कन्डक्ट छ र इकेन्डको आफ्नै एउटा रिक्वायरमेन्ट छ. त्यो रिक्वायरमेन्ट कतिको पुरा हुन्छ कतिको पुरा हुँदैन त्यो कारणले गर्दा पनि केही हुनसक्छ र त्यो रिक्वायरमेन्ट पुरा गराउने हिसाबमा पनि हामी लिएर आउँछौँ. त्यसमा चाहिँ त हामी अब एउटा सिन्डिकेटको हिसाबमा यति नै हो हाम्रो कन्सल्टेन्सी, आउँदाहरू ल्याउँदैनौँ भनेर चाहिँ हामी लाग्दैनौँ. हाम्रो रिक्वायरमेन्ट हाम्रो इकेन्डको मेम्बर हुन चाहिने खालको डकुमेन्टहरू उहाँहरू पुरा गराउनुहुन्छ भने कुनै पनि दिन उहाँहरूको इकेन्ड मेम्बर हुन सक्नुहुन्छ. भनेपछि अहिले चाहिँ कुनै पनि रोकटोक चाहिँ लगाइएको छैन, कोड अफ कन्डक्ट चाहिँ पुरा गर्नु पऱ्यो, त्यो पुरा गर्नु पऱ्यो र हामी वेलकम गर्न चाहन्छौँ, त्यो वेलकम गर्छौँ. त्यसपछि यसरी पनि बुझ्न सक्यो इकेन्डका कोड अफ कन्डक्ट जो राम्रा छन् मैले भर्खर तपाईँले सुनाए अनुसार राम्रा छन् ती राम्रा गर्न नसकेका मान्छेहरू मात्रै बाहिर बसेका हुन्. सबैलाई त त्यो आरोप लगाउन मिल्दैन तर अब उहाँहरूको आफ्नो एउटा सेल्फ डिसिजन पनि हुनसक्छ. म कुनै संस्थामा आबद्ध नरहेको पनि सेल्फ बिजनेस गर्छु भन्ने पनि हुनसक्छ कतिपय होइन. तर संस्थामा रहेर बिजनेस गर्दाखेरिका केही फाइदाहरू पनि छन्, एउटा कोर्डिनेसनको कुराहरू छन्। अब त्यो उहाँले के कसरी बुझ्नु भएको छ त्यो उहाँहरूको बुझाइमा भर पर्ने कुरा हो. तर हामी चाहिँ वेलकम गर्छौँ, इकेन्डले चाहिँ गर्छौँ, वेलकम गर्छ सबै जति पनि पोखरामा कन्सल्टेन्सी बिजनेस गरिरहनु भएको छ सबै तपाईँ आउनु. एउटै छात्र सङ्गठनमा रहेर काम गरौँ भन्ने हाम्रो चाहना हो. तर उहाँहरूलाई के पनि लागेको हुनसक्छ, स्पेसली जापानको केसमा. इकेन्डले जापान मात्रै भन्दैन, अरू कन्ट्री पनि कुरा गर्छ. हामी जापान मात्रै गर्ने भएको हुनाले किन आउने भन्ने पनि कन्सेप्ट भएको हुन्छ. अस्ट्रेलिया मात्रै गर्ने पनि कन्सल्टेन्सीहरू छन् जो इकेन्डमै छन्, न्युजिल्यान्ड मात्रै गर्ने छन् होइन छन् होइन, क्यानाडा, युके मात्रै गर्ने पनि छन्. अनि अर्को कुरा के पनि छ भने जस्तो अहिले हाम्रो इकेन्ड काठमाडौँमा त्यो प्र्याक्टिस पनि सुरु भइसकेको छ. जस्तो तपाईँले अघिले उठाए जस्तै क्वेसन, इकेन्ड अस्ट्रेलिया, इकेन्ड जापान होइन, इभन इकेन्ड इन्डिया भनेर चाहिँ जो इन्डिया मात्रै प्रमोसन गर्नुहुन्छ त्यो पनि इकेन्डको मेम्बर छ नि भनेर त्यहाँभित्र पनि एउटा सब कमिटीहरू छ कि. त्यसरी नै इकेन्ड जापान पनि सब कमिटी छ होइन. यदि पोखरामा पनि त्यो माहौल बन्यो भने त्यो कमिटी पनि त्यसरी आउनु पनि सक्छ. तिनीहरूलाई ल्याउनुको लागि केन्द्रले चाहिँ अस्ट्रेलियाको लागि एउटा विशेष फेयर गरिरहेछ, न्युजिल्यान्डको लागि विशेष गरिरहेछ. त्यसको लागि चाहिँ कास्की इकेन्डले चाहिँ कस्तो पहल गरिरहेछ?
यस्तो छ, जस्तो फेयरै चलाउने भनिसकेपछि अलिकति मेम्बरसिप बढी हुनुपर्ने, स्टलहरू चाहिँ फुल गर्नुपर्ने, किनभने एउटा सानो सेमिनार चलाए जस्तो हुँदैन फेयर भन्ने कुरा, होइन, मेला नै हो त्यो। त्यही गर्दा अब केन्द्रमा त धेरै मेम्बरसिप हुनुहुन्छ, उहाँलाई सजिलो पनि छ। अनि कास्कीको केसमा चाहिँ हामी इक्यानमा अलिकति कम मेम्बर भएको हुनाले, जस्तो कन्ट्री विशेषमा चाहिँ फेयर चलायो भने इक्यान अस्ट्रेलिया भन्दा कतिजना हुन्छ त, इक्यान जापान भन्दा कतिजना हुन्छ, ल्याउनलाई सम्म सजिलो हुने भयो नि। तपाईँले जापान साथीहरू जति आउनु भएको छैन, उहाँलाई जापान जापान फेयर इक्यान जापान फेयर गरेर गर्नुभयो भने त जापानको साथीहरू होइन र इक्यानले हाम्रो लागि पनि काम गरिरहेछ, हामी आउनुपर्छ भन्ने एउटा थोरै सोच आउँछ कि भन्ने मेरो धारणा। होइन, मेम्बरसिपकै ल्याउनुको लागि त्यो फेयरै गर्नुपर्छ भन्ने त होइन, दोहोरो फाइदा भयो धेरै भयो, गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, इभन काठमाडौँमा त्यो प्र्याक्टिस भइरहेछ भने पोखरामा गर्न नसकिन्छ, पोखरामा गर्न सकिन्छ, अब काठमाडौँमा गरिरहेको भएर पोखराले गर्न सक्छ सक्दैन भन्ने खालको मात्रै गर्न सकिन्छ। आफै उपाध्यक्ष पनि हुनुहुन्छ, अहिले फेयर कोर्डिनेटर पनि हुनुहुन्छ। भदौ 1 र 2-3 गते फेयर हुँदैछ हजुर, एक्चुली आह्वानै गर्नु पऱ्यो भने, तपाईँले विद्यार्थीलाई आह्वानै गर्नु पऱ्यो भने त्यसका विशेषताहरू बताएर कसरी आह्वान गर्न सक्नुहुन्छ इक्यानका साथीहरू इक्यानमा इक्यान फेयरमा आउनको लागि स्टुडेन्टहरूलाई चाहिँ? होइन, जुन विद्यार्थी अभिभावकहरू विदेशमा गएर उच्च शिक्षा हासिल गर्छु र त्यहाँको डिग्री लिन्छु र आफ्नो फ्युचरलाई चाहिँ राम्रो वेल रूपमा चाहिँ डेभलप गर्दै लान्छु भन्ने जुन एउटा कन्सेप्ट बनाउनु भएको छ नि, उहाँहरूको जुन एउटा माइन्डमा चाहिँ रहेको छ, यदि त्यो खालको कन्सेप्टमा हुनुहुन्छ र कन्सल्टेन्सीमा गएर अवश्य पनि पहिले पनि भिजिट गर्नुभएको छ होला र अझै केही कन्फ्युजनहरू पनि बाँकी रह्यो होला, कतिपय स्टुडेन्टहरूको चाहिँ अब डकुमेन्टेसनको हिसाबमा चाहिँ रिक्वायरमेन्टहरू मिट नभएको होला, किनभने जुन कन्सल्टेन्सीमा जानुभयो त्यो जुन कन्सल्टेन्सीले कुनै कलेज काम गराएछ त्यो अथवा कुनै युनिभर्सिटी काम गरिरहेको छ भने त्यो युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार चाहिँ उहाँको मिलेन भने पनि त्यहाँ चाहिँ अप्सनको रूपमा अरू युनिभर्सिटीहरू पनि हुने भएको हुनाले इक्यान फेयरमा धेरै स्टलहरू रहन्छन्, धेरै कन्सल्टेन्सीहरू हुने भएको हुनाले उहाँको डकुमेन्ट कहाँ मिट हुन्छ भने पनि उहाँले चेक गर्ने एउटा बढी हुनसक्छ, अप्सनको खोजी पनि हुन्छ त्यहाँ चाहिँ, मेरो डकुमेन्ट कता फिट हुन्छ त, मेरो फिनान्सियल डकुमेन्टको आधारमा, मेरो एकाडेमिक डकुमेन्टको आधारमा, मैले मलाई सुइटेबल हुने युनिभर्सिटी कुन हो त, कुन कन्ट्रीको कुन युनिभर्सिटीमा मेरो चाहिँ अलिकति बढी सम्भावना छ भनेर चाहिँ उहाँले चाहिँ सिलेक्सन गर्न सक्नुहुन्छ। प्लस टू पढेपछि प्लस टू पास भएर बस्नुभएको विद्यार्थीहरूदेखि लिएर पिएचडी एमफिल गर्न सक्नुहुन्छ विद्यार्थी, उहाँलाई चाहिँ वेलकम छ इक्यान फेयरमा। त्यो अनि अब अहिले भर्खर प्लस टू दिएर मात्रै बस्नु भएको मात्रै नभइकन जस्तो 11-12 पढ्नेहरूलाई पनि अहिले 1 वर्ष 2 वर्षपछि जान्छु भन्ने प्लान छ भने पनि उहाँहरूले पनि सूचना लिन सक्नुहुन्छ, होइन, बुझ्न सक्नुहुन्छ, बुझ्दैमा त फरक परेन नि त, झन् उहाँहरूकै नलेज बढ्ने कुरा हो, ए यस्तो रहेछ है एब्रोड स्टडी भन्ने कुरा, हरेक कन्ट्रीको भिजा पोलिसी यस्तो हुँदैछ भनेर उहाँहरूले पहिल्यै बुझ्नु भयो भने अझ पछाडि पनि उहाँहरूलाई सजिलो हुन्छ। त्यही भएर पनि यो एकदमै भर्खरै जाने स्टुडेन्ट मात्रै नभइकन पछि मेन्टालिटी बनाउने स्टुडेन्टहरू अभिभावकहरू पनि आउन सक्नुहुन्छ, उहाँहरूको लागि फाइदाको कुरा हो यो। हामी अत्यन्त धेरै कुरा कुराकानी गर्न खोजिरहेका छौँ इक्यान फेयरको बारेमा, एक्सलको बारेमा त हामीले कुराकानी सुरु गरेकै छैनौँ, भलै एक्सलको लागि चाहिँ अर्को एउटा प्रोग्राम एपिसोडमा चाहिँ हजुरलाई हामी बोलाउनेछौँ। कार्यक्रमको लगभग निर्धारित समय सकिने लागिसकेको छ, केही त्यस्ता कुराहरू इक्यान फेयरकै बारेमा रहेर बताउनु पर्ने कुराहरू मैले सोध्न बिर्सेका केही कुराहरू छन् भने बताइदिनुहोस्। होइन, इक्यान कास्कीले बिल्कुल शैक्षिक मेलाको हिसाबमा अन्य मेला त्यहाँ त्यस्तो गीत नाच त्यस्तो केही पनि हुँदैन, तपाईँले भविष्यसँग बिल्कुल शैक्षिक मेलासँग रिलेटेड भएर शिक्षासँग रिलेटेड भएर विदेशका कलेज र युनिभर्सिटीहरू विभिन्न देशका कलेज र युनिभर्सिटीहरूका चाहिँ प्रोग्रामहरूको बारेमा हामी सूचना प्रदान गर्छौँ र ती विभिन्न देशका चाहिँ भिजा पोलिसीका बारेमा हामी सूचना प्रदान गर्छौँ। त्यो भएको हिसाबले चाहिँ इन्ट्रेस्टेड भन्नुभएका र जो अवसरको खोजी गरिरहनु भएका विद्यार्थी अभिभावकहरू सबैलाई हामी स्वागत गर्छौँ दिपेन्द्र सिटी हलमा, पोखरा सिटी हलमा चाहिँ भदौको 1 र 2-3 गति आयोजन बेलुका 6 बजीसम्म त्यहाँ चाहिँ सेमिनार चाहिँको रूपमा चाहिँ स्टलहरू चाहिँ खुला रहनेछन्। यो 7 र समयको लागि हजुरलाई हार्दिक धन्यवाद। फेवर टेलिभिजनले हामीलाई यो समय दिएर मलाई इक्यान कास्कीको बारेमा र मेरो आफ्नो व्यक्तिगत बिजनेसको बारेमा पनि केही बोल्ने अवसर दिनुभएकोमा पनि फेवर टेलिभिजनलाई धन्यवाद र सम्पूर्ण दर्शक जो टेलिभिजन हेर्नु भएको छ उहाँहरूलाई पनि मेरो हार्दिक नमस्कार। उहाँ हुनुहुन्थ्यो एजुकेसन कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल कास्कीका उपाध्यक्ष मिलन तिवारी, सँगै उहाँहरूको संस्थाले अहिले भदौ 1 र 2-3 गते 3rd इक्यान फेयर गर्दैछ पोखरा सभागृहमा। जो पनि विद्यार्थीहरू बाहिर जान इच्छुक हुनुहुन्छ पढ्नको लागि, ती विद्यार्थीहरूलाई चाहिँ
त्यो बेलामा गएर कन्सल्टेन्सी छनौटसँगै आफूले कहाँ जान उपयुक्त हुन्छ, के को लागि राम्रो हुन्छ भनेर बुझ्नको लागि पनि त्यो मेला राम्रो हुन सक्नेछ तपाईँहरूको लागि। जो पनि विद्यार्थीहरू हुनुहुन्छ हामी पनि अनुरोध गर्छौँ तपाईँहरू त्यहाँ गएर त्यो 1 र 2-3 गते आफ्नो बारेमा चाहिँ अथवा आफ्नो पढ्न जान लागेको देशको बारेमा बुझ्न सक्नुहुनेछ। उहाँका राम्रा नराम्रो पक्षहरू त्यहाँ धेरै कन्सल्टेन्सी हुनु भइसकेपछि तपाईँलाई बुझ्न पनि सजिलो हुनेछ। हामीले यिनै यावत कुराहरूमा रहेर आज हामीले उहाँसँग कुराकानी गर्ने प्रयत्न गऱ्यौँ, मिलन तिवारी सरसँग कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। उहाँ अरू संस्थाहरूमा पनि आबद्ध रहनुभएको छ, मिलन तिवारी सर अरू संस्थाहरूमा पनि आबद्ध रहनुभएको छ, एक्सएल पोखरादेखि लिएर उहाँका आफ्नै टुर्स एन्ड ट्राभल्स र होटल व्यवसाय पनि रहेको छ। उहाँका यी विषयहरूलाई चाहिँ आगामी कार्यक्रममा हामी समेट्ने प्रयास गर्नेछौँ। यतिजेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी रहेको छ, हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।